उनले साधारण सदस्य नरहनेपरि पार्टीबाट बर्खास्त गरिन्छ, हटाउँछन् उहाँलाई, हटाउँछन् किनभने उहाँ आफै न्यू खोजिरहनु भएको छ, अत्तो थापिरहनु भएको छ, उहाँले चाहिँ आ बैल मुझे मार भन्छ नि एउटा तराईतिर, आ बैल मुझे मार भनेर जस्तो गरिरहनु भएको छ। अब उहाँलाई चाहिँ के छ भने, अब उहाँले त यति इन्भाइरोमेन्ट यस्तो क्रिएट गरिसक्नु भयो कि हटाएन भने बरु गाली गरेर लान्छ नि, अझै हटाएको छैन मुकुलले भन्ला जस्तो भइसक्यो, त्यो त्यो स्थितिमा उहाँले पुर्याइसक्नु भएको छ। उमेरले तपाईँको भतिज भन्दा नि भयो, भतिजो अब छोरो बराबर बराबरको हाम्रो त म त एउटा स्ट्याटस पनि म उहाँले पछिल्लो समय लेख्नु भएको कुरा पनि म यहाँलाई यति बेलै जोड्छु। रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन आक्षेप लगाउन थाल्नुभएछ, तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन। मुकुल ढकाल अर्को शालिग्राम पुरा सैनिक बन्दैन, कतै शालिग्राम पुरा सैनिकको जुन रसमय तरिकाले होइन आत्महत्या भयो अथवा हत्या भयो भनौँ, त्यसमा चाहिँ रवि लामिछाने कनेक्सन छन् भन्ने आशयको पनि टिप्पणी गर्नुभएको छ, यो समग्रलाई कसरी हेर्नुभएको छ पौडेलज्यू यहाँले? यो यस्तो भयो कि हामी चाहिँ अलिकति छक्क परिरहेछौँ, अब मुकुलजी एउटा होनहार मान्छे होइन, लाग्यो कि अनौठो लाग्यो, बरु म हिंस्रक हुन सक्ला, स्वर्ण बाघले हुन सक्छ, तपाईँले एकदमै राम्रोसँग चिन्नु भएको छ, एकदम उहाँको व्यवहार थाहा छ तपाईँलाई। अब रवि लामिछाने विषयमा भनिदिनुहोस्, रवि लामिछानेले भारतलाई मिलाइदिउँ यो देश भन्नुभयो होला कतै, तपाईँलाई एउटा भनिहालौँ त्यसले बुझ्नुहुन्छ, यो फागुन 21 गते 81 नयाँ गठबन्धन बन्यो भने प्रचण्डले, अब चाहिँ नेपाली काङ्ग्रेस छोडेर एमाले साथ लिएर सरकार बन्यो, 81 भएपछि काङ्ग्रेस चाहिँ एकदम रियाक्टेड भएको, धेरै रियाक्टेड भएपछि उसले चाहिँ उसको चाहिँ नजिकहरू सबैलाई नजिक ल्याइहाल्यो, माधव कुमार नेपाल उनकै उनीसँगै थिए, त्यसपछि चाहिँ मैले सिके राउतलाई पनि नजिक ल्यायो, त्यसपछि चाहिँ यो उपेन्द्र यादवहरूलाई पनि नजिक ल्याइसकेपछि अब बाँकी रह्यो यो उसलाई रासोपा। अब रासोपालाई चाहिँ अलिकति यति बेला हामीसँग संवादको लागि पूर्व सिडिओ राजनीतिक विश्लेषक आनन्द राम पौडेल हुनुहुन्छ। पौडेलज्यू नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? आराम छ, सन्च छ। तर रासोपाको भित्रको द्वन्द चाहिँ कहिले आराम हुन सकेन, होइन, त्यसले कहिले आराम पाउन सकेन। अहिले मुकुल ढकाल जो पार्टीको महामन्त्रीबाट निष्कासित भइसक्नु भएको छ, उहाँ एउटा साधारण सदस्यको रूपमा हुनुहुन्छ, अहिले पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर सोनिम ओगलेमाथि उहाँले विभिन्न आक्षेपहरू एकपछि अर्को लगाउँदै आउनु भएको छ। पछिल्लो समय त एक टेलिभिजन अन्तर्गत उहाँले पार्टी सभापति र उपसभापतिले यदि पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री स्वीकार गर्न भारत तयार छ भने हामी जस्तो सुकै सम्झौता गर्न पनि तयार हुनुपर्छ भनेर भनौँ भन्ने हिसाबको लभिङ उहाँ मार्फत गर्न लगाउनु भयो भन्ने कुरा पनि गर्नुभयो। भारतकै प्रान्त बनाइदिउँ अथवा भुटानी मोडलमा जाउँ भन्ने कुरा पनि गर्नुभयो। अर्को स्ट्याटस पनि आयो, ठ्याक्कै म अलिकति पढेरै सुनाउँछु तपाईँलाई, ठिक त्यही नै हो, म एउटा स्ट्याटस पनि म उहाँले पछिल्लो समय लेख्नु भएको कुरा पनि म यहाँलाई यति बेलै जोड्छु। रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन आक्षेप लगाउन थाल्नुभएछ, तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन। मुकुल ढकाल अर्को शालिग्राम पुरा सैनिक बन्दैन, कतै शालिग्राम पुरा सैनिकको जुन रसमय तरिकाले होइन आत्महत्या भयो अथवा हत्या भयो भनौँ, त्यसमा चाहिँ रवि लामिछाने कनेक्सन छन् भन्ने आशयको पनि टिप्पणी गर्नुभएको छ, यो समग्रलाई कसरी हेर्नुभएको छ पौडेलज्यू यहाँले? यो यस्तो भयो कि हामी चाहिँ अलिकति छक्क परिरहेछौँ, अब मुकुलजी एउटा होनहार मान्छे होइन, होनहार मान्छे उहाँ तपाईँको एउटा छोरा उमेरको उमेरको हिसाबले पनि हामी त अब चाहिँ यो अहिलेको चाहिँ यो समूहमाथि नै हामीले ठुलो आशा गरेको, यो चाहिँ नयाँ अनुहारहरू आए, फ्रेस अनुहारहरू आए, र यहाँ चाहिँ कुहिएका सडेका यी काङ्ग्रेस एमाले माओवादीका जम्मै कुहिएर सडेर डुङडुङ्ती गनाएका राष्ट्र आक्रान्त भइरहेका छन् उनीहरूबाट, त्यस्तो अवस्थामा फ्रेसहरू आए भनेर खुसी भएको बेलामा, अब यो मुकुल ढकालजीलाई त झन् रवि लामिछानेजीले माया गरे हो, उहाँ राजकोटमा किचन क्याबिनेटमा पनि होइन, पुरै त्यो राजकोटको चाहिँ त्यो हस्पिटलै उहाँलाई जिम्मा लगाउने भनेर जुन एउटा बनिरहेको छ क्यारे नि होइन, रवि लामिछानेजीले सबैतिरबाट हारबार गरेर पहिल्यैदेखि गरिरहनु भएको, त्यो सबै उहाँलाई नै जिम्मा दिने, त्यसको इन्चार्जै उहाँ भनेर घोषणा गरेको, त्यही यति प्रिय मान्छे एकाएक किन टाढिन पुग्यो, त्यही त अब त्यही महामन्त्री भनेर त वास्तवमा के छ भन्नु होला भने पार्टीको हर्ताकर्ता नै हुन्छ, पार्टीको आन्तरिक व्यवस्थापनदेखि लिएर पार्टीभित्र चाहिँ मजाले सङ्गठन निर्माण गर्ने, कति कुन मान्छेलाई कुन ठाउँमा दिने, कहाँ सेटिङ मिलाउने मान्छे होइन, पार्टी परिचालन गर्ने मात्र होइन, पार्टीका चाहिँ त्यो कार्यकर्ताहरूलाई समग्र पार्टी उहाँ आफै चलाउने, फेरि उहाँले आफूलाई अन्याय भयो भन्दै हो नि त, उहाँलाई नै जिम्मा दिएको, यो त कस्तो भने घर आफैले चलाउने, फेरि घरै असफल भयो भने आफै छोडेर हिँडेर छिमेकीको जिम्मा लगाए जस्तो देखिन्छ। हामी चाहिँ कस्तो भने कतिपय घरमा चाहिँ के छ भन्नाले भने बुहारी आएपछि बुहारीलाई
ताला चाबी चाहिँ बुहारीलाई दिएर एक किसिमले घरको चाहिँ पुरै हर्ताकर्ता चाहिँ बनाउने चलन छ के तर अब त्यस्तोमा मुकुल पनि त्यसै पार्टीको बुहारी जस्तै हो अब एक किसिमले भनौँ न हर्ताकर्ता नै बनाउने चलन छ नि धामका त छ नि तर अधिकांश त अब चाहिँ मजाले अब त्यसै गरी जान्छन् तर कोही कोही चाहिँ नि मजाले के छ भने त्यसै चाहिँ उदम मचाउने अत्तो थाप्ने न्यु खोज्ने के बटारिने त्यस्तो खालको पऱ्यो भनेदेखि कोही कोही पर्छन् त्यस्तो पऱ्यो भने त्यो घर परिवारलाई गाह्रो हुन्छ किनभने उता जिम्मा दिइसकेका छ घर सम्पूर्ण हर्ताकर्ता सबै श्री सम्पत्ति कारोबार समेत ब्याङ्क एकाउन्ट ब्याङ्कमा चेक समेत उसको सही चल्छ भन्नाले घरबारको लागि एउटा धमिरा बनेर आएको बुहारी हो मुकुल ढकाल त्यसो अलिकति अब ठ्याक्कै अब कस्तो भयो भन्नलाई अब हामीले राष्ट्रबार रविलाई अनुसार सकान आएका धमिरा उहाँले अहिले भनेको तपाईँले जुन स्ट्याटस पढ्नुभयो त्यही हेर्नुहोस् त्यही शालिगञ्ज पुरान छैन रविको कनेक्सन छ भने जस्तो आशय उहाँले यस्तो लेख्नुभयो त्यही त यो त गम्भीर सङ्गीन आरोप हो नि लगाएको लगाई हुनुहुन्छ उहाँ त एकदमै लगाएको लगाई एकदम नाङ्गो भुतुङ्गो भएर लगाइराख्नु भएको छ अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने नि उहाँले जुन भन्नुभएको छ कि आरोप जति चाहिँ मजाले लगाए हामीले सुनिरहेको थियो मुकुल ढकालले आरोप लगा लगाए आक्षेप लगा लगाई उहाँलाई चाहिँ लान्छना लगा लगाई गरिराख्नु भएको हामीले देखिरहेको छौँ तर रवि लामिछानेले त मुकुल ढकालको म पनि उच्चारण गराइदिएका छैन फेरि हेर्नुहोस् है हो अनि तर हेर्नु त उहाँ स्ट्याटसमा त तपाईँलाई अहिले जसरी बोलिराख्नु भएको छ यो त तपाईँले आफ्नो स्वच्छ तरिकाले बोल्नुभएको छ नि रवि लामिछाने फोन गरेर मुकुल ढकालले गाली गर भन्नुभएको छ त तपाईँलाई होइन तर त्यस्तै हेर्नु त अन्धभक्तहरू प्रयोग गरेर तपाईँलाई अथवा अरूलाई रवि लामिछाने सपोर्ट गर्ने हुँदैन अन्धभक्त भनिहाल्नु पर्ने उनले हेर्नु हामीलाई किन सपोर्ट गर्नु सर हामीलाई हामी त राम्रो छ भने राम्रो भन्ने नराम्रो छ नराम्रो भन्ने सपोर्टै गर्नु छ भनेदेखि त झन् अलिक शक्तिशालीकै गर्नुलाई नि भक्तको गरौँला अहिलेको अब केपी ओलीकै गरौँला किनभने उहाँ प्रधानमन्त्री केपी ओली त मलाई चिन्छन् पनि अनि केपी ओली चाहिँ गृहमन्त्री हुँदाखेरि उनको चाहिँ त्यो सल्लाहकार भएर 9 महिना मैले काम पनि यहाँनिर अलिकति पौडेलज्यू म फेरि विषयमै प्रवेश गरिहालेँ जस्तो पार्टी सभापति रवि लामिछानेज्यूले यो देश चाहिँ भारतको प्रान्त बनाइदिऊ यदि मलाई प्रधानमन्त्री भारतले स्वीकार गर्छ भने जस्तो सुकै सम्झौता गर्न पनि तयार हौ भनेर भन्नुभयो होला मुकुललाई कहिले मुकुलसँग त्यो डेलिगेसनमा अगाडि बढ भन्नुभयो होला उहाँले भारतीय टिमसम्म अब एउटा कुरा म भनिहालौँ तपाईँलाई त्यस्तो लाग्छ राष्ट्रियतावादी प्रश्न उठाउने छौँ रवि लामिछानेको अथवा अर्का उपसभापति डाक्टर स्वर्णिम अग्लेमाथि राष्ट्रियताको बारे प्रश्न उठाउने ठाउँ देख्नुहुन्छ त कहाँ स्वर्णिम अग्लेजीलाई त उहाँले हिमस्रक पनि भन्नुभयो टेलिभिजनमा अन्तर्वार्ता दिइसकेपछि केटाहरू लगाएर कुट्ने धम्की मार्ने धम्की पनि दिनु भनेर गर्वराइराख्नु भएको छ उहाँ हिमस्रक मलाई यस्तो धम्की दिने उस्तो धम्की दिने भनेर हिमस्रक भन्नुभयो अब त्यो चाहिँ स्वर्णिम वाग्लेजीलाई म पहिलेदेखि चिन्छु उहाँ हिमस्रक भन्न हामीलाई अचम्म लाग्यो कि अनौठो लाग्यो बरु म हिमस्रक हुन सक्ला स्वर्णिम वाग्ले हुन सक्छ तपाईँले एकदमै राम्रोसँग चिन्नु भएको छ उहाँको व्यवहार थाहा छ तपाईँलाई अब रवि लामिछाने विषयमा भनिदिनुहोस् रवि लामिछानेले भारतलाई मिलाइदिउँ यो देश भन्नुभयो होला कतै तपाईँलाई एउटा भनिहालौँ त्यसले बुझ्नुहुन्छ यो फागुन 21 गते 81 नयाँ गठबन्धन बन्यो भने न प्रचण्डले अब चाहिँ नेपाली काङ्ग्रेस छोडेर एमाले साथ लिएर सरकार बन्यो 81 भएपछि काङ्ग्रेस चाहिँ एकदम रियाक्टेड भएको धेरै रियाक्टेड भएपछि उसले चाहिँ उसको चाहिँ नजिकका अरू सबैलाई नजिक ल्याइहाल्यो माधव कुमार नेपाल उनकै उनीसँगै थिए त्यसपछि चाहिँ मैले सेके राउतलाई पनि नजिक ल्यायो त्यसपछि चाहिँ यो उपेन्द्र यादवहरूलाई पनि नजिक ल्याइसकेपछि अब बाँकी रह्यो यो उसलाई राजसोपा अब राजसोपालाई चाहिँ अलिकति प्रलोभन दिनुपर्छ भन्ने सल्लाह भएर अब हेर्नु पुरन्दन आचार्यले भन्नु भएको कुरा के पुरन्दन आचार्यजी उहाँ चाहिँ नेपाली काङ्ग्रेसको हस्ती हो धेरै माथि तहको सम्मानित नेता हो उहाँले नै के भन्नुभयो भने रवि लामिछानेलाई त हामीले 1.5 वर्ष तपाईँ बरु प्रधानमन्त्री नै हुनुहोस् भनेकै हो पुरन्दन आचार्यजीले हामीसँग भन्नुभएको छ ल पुरन्दन आचार्यजीले खुद भन्नुभएको छ भन्नुभएको छ पुरन्दन आचार्य होइन काङ्ग्रेसले नै यसरी पार्टी सभापति रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न रेडी भएको अवस्थामा रवि लामिछानेज्यूले अस्वीकार गरेर माओवादी एमालेको गठबन्धन आउनुभयो नि अलिकति फरक पर्यो त्यो अस्वीकार गरेर यता आएको होइन त्यो गठबन्धनमा उहाँ सामेल भइसकेपछि कुरा हो गठबन्धनमा उहाँ सामेल माओवादी र एमाले गठबन्धन बनिसकेपछि त्यसको चाहिँ पर्सिपल्ट त्यसको पर्सिपल्ट राष्ट्रपति होइन मुकुललाई चाहिँ त्यो भने होला रवि लामिछाने मलाई प्रधान अब यसो बुझ्नु न जहाँ चाहिँ नेपाली काङ्ग्रेसका त्यत्रो नेताहरू आएर उहाँलाई बरु चाहिँ मतलब तपाईँ नै प्रधानमन्त्री बनिदिनुहोस् यो गठबन्धन चाहिँ हामीले सबै मिलाइसकेका छौँ तपाईँहरू आउन साथ त्यो गठबन्धन भत्किन्छ भन्दाखेरि उहाँले जब दिएको जवाब के छ भन्नाला भने 48 घन्टा नबित्दै एउटा कमिटमेन्ट गरिसकेको चाहिँ एउटा कमिटमेन्टलाई तात्तातै ताजै मसी नसोक्दै यो चाहिँ मतलब तोड्नु भनेको मेरो आत्माले दिँदैन भनेर आत्माले दिँदैन मेरो चाहिँ यसरी नैतिक हराम काममा गर्दिनु भनेर उहाँले बोले बोल्नु भएको पुरन्दन आचार्यजीसँग सोध्नुहोस् पुरन्दन आचार्यजीसँग सोध्नुहोस् अनि जसलाई चाहिँ मतलब अफर पो गरे त हो
जसलाई चाहिँ मात्रै काङ्ग्रेस आफै आएर अफर पो गरे त अनि उहाँ आफैले भारतसँग त्यस्तो सम्झौता गरेर म प्रधानमन्त्री भने भन्नुभयो मैले विश्वास गर्ने ठाउँ छ त अनि अब यति भइसकेपछि अब अर्को कुरा के छ भन्नाले अहिलेसम्म मुकुल ढकालजी चाहिँ आरोपमाथि आरोप लान्छनामाथि लान्छन अब खोइरो खनेर बस्नु दिन रात आगो बालेर बस्नु भएको छ मैले पार्टीको महामन्त्री पुरै उसुन्या जस्तो त्यही त भुरभुर भुरभुर गरिरहेको हो दाइ अब कस्तो देखियो भन्नाले नि तपाईँलाई यो चाहिँ 43 जिल्ला घुमेर आएँ भनिसक्दा 38 जिल्ला 38 भनौँ अनि त्यो जिल्लाहरू सब घुमेर आइसकेपछि बनाएको प्रतिवेदनमा आएका कतिपय विषयहरू हामीलाई चाहिँ मतलब ऊ लागेको थियो उचित लागेको थियो त्यो चाहिँ के छ भन्नाले भने राष्ट्रको राष्ट्रको जनमत घटेको त्यो कुरा ठिक हो होइन तर जुन अहिले मिडियाबाजी गर्नु हो त्यहीँबाट सुरु भयो त्यहाँसम्म द्वन्द्व सुरु भयो त्यहाँसम्म चाहिँ मुकुल ढकाल रहिरहे त्यहाँसम्म चाहिँ महामन्त्री मुकुल ढकाल भइरहे त्यो प्रतिवेदन पेश गरेको एक घन्टापछि उहाँले मिडियामा छर्दै हिँड्न थाल्नुभयो हल्ला गर्दै हिँड्न थाल्नुभयो त्यसपछि त्यो पार्टी सघाउन आएको जस्तो कतै गगनबाट परिचालित हुँदै मुकुल ढकाल नेपाली काङ्ग्रेसको गगन थापाकै ब्रेन प्रयोग भएको होइन प्रतिवेदनमा होइन पुरै नेपाली काङ्ग्रेस चाहिँ प्रतिवेदनमै चाहिँ त्यो त्यस्तो विधि भनौँ होइन तर पछिल्लो समय राष्ट्रपतिलाई सघाउन काङ्ग्रेस लागिरहेको तपाईँले त्योभन्दा अगाडि पनि सकाएन भने काङ्ग्रेस सङ्कट पर्छ होइन राष्ट्रपतिलाई सकाएन भने काङ्ग्रेस अस्तित्व सङ्कट पर्छ राष्ट्रपतिलाई एनी हौ राष्ट्रपति सघाउ भन्ने हिसाबले काङ्ग्रेस लाग्छ भन्ने कुरा छ सही कुरा भन्नुभयो मैले भनेकै हो त्यो र भएकै कुरा हो हाम्रो एनालाइसिसले त्यही देखाउँछ यथार्थ नै त्यही हो कि चाहिँ नेपाली काङ्ग्रेसलाई राजसोपा सिद्ध्याउनै पर्ने बाध्यता नै हो त्यो राजनीतिक बाध्यता हो काङ्ग्रेससँग असन्तुष्ट भएका नेताहरू कहाँ जाने भन्दा राजसभामा जाने एक दोस्रो चाहिँ उसको चाहिँ भोट ब्याङ्क जति राजसभा अगाडि बढ्छ नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेट लगाउँदै जान्छ त्यसले गर्दाखेरिमा नेपाली काङ्ग्रेसलाई यो राजसभा सिद्ध्याउनै पर्ने छ र यो एउटा अपर्च्युनिटी गोल्डेन अपर्च्युनिटी के छ भने अहिले एउटा व्यक्ति सिद्ध्याइदियो भने राजसभा सिद्धिन्छ किनभने पार्टी स्थापित भइसकेपछि पार्टीले जरा हालिसकेपछि एउटा व्यक्तिलाई चाहिँ सिद्ध्याएर पार्टी सिद्धिँदैन तर अहिले चाहिँ के छ भन्नाला भने अहिले चाहिँ रवि लामिछानेले अहिले पार्टी पुरै स्थापित नभइसकेको अवस्थामा रवि लामिछानेले सिद्ध्यायो भने पार्टी सिद्धिने त्यस हुनाले उनीहरूले एक अभियान टार्गेटै एक यहाँनिर अब जस्तो अब उनले अब पछिल्लो अन्तर्वार्ताहरू लगायत अरू अभिव्यक्तिहरूमा जसरी पार्टी सभापति रवि लामिछाने लगायत अन्य नेताहरूसँग डिपी अर्यालसँग होइन अरू गणेश तिवारी लगायतका नेताहरूसँग भडास पोखिराख्नु भएको छ नि अब कतिपय कुराहरू चाहिँ कसरी आइरहेको छ भने जस्तो टिकाराम आरपी मात्र अन्तर्वार्ता बाहिर आइराख्दाखेरि टिकाराम यात्री जो अहिले हिमालय टेलिभिजनमा अन्तर्वार्ताकारको रूपमा काम गरिराख्नु भएको छ उहाँलाई चाहिँ पार्टीका उच्च नेतृत्व केही नेताहरूले के भन्नुभयो अरे सरकारको नेतृत्व रवि लामिछाने अथवा रवि लामिछाने सरकारमा गएपछि म पार्टीको सभापति हुन पाउनुपर्छ भन्ने उहाँको चाहना थियो तर त्यो चाहना पार्टीको नेतृत्व गर्ने हुन त पार्टीको सभापति नाम नभए पनि उहाँ महामन्त्री भयो भने पार्टीकै सभापति जस्तो काम सबै गरिराख्नु भएको थियो होइन हेर्दाखेरि तर पार्टी सभापति नपाएर चाहिँ उहाँले यो ढङ्गको आक्रोश यो ढङ्गको असन्तुष्टि पोख्नु भयो पार्टीको सभापति हुन चाहन्थे मुकुल ढकाल भन्ने पनि चर्चा आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ पौडेलज्यू होइन यो चाहिँ के छ भने उहाँलाई त्यही पार्टीको नेतृत्व गर्ने लोभ भएकै हो महत्त्वाकाङ्क्षा भएको त्यही प्रश्न देखियो जसरी आउनुभयो त्यसपछि त्यो प्रतिवेदन बुझाइसकेपछि के किन गरे जस्तो गरेर हल्ला गर्दै को को होला मचाउँदै साह्रै ठुलो हल्ला होइन पार्टी नै मैले बनाएको भन्नुहुन्छ कि उहाँले भनिरहनु भएको छ पार्टी चाहिँ जस्तो मानौ मान्छे एकजना मान्छे रवि लामिछाने होला तर मस्तिष्क दिमाग केही त होला तर सबै त होइन होला मुकुल ढकाल भएर रवि लामिछाने मुकुल ढकाललाई त्यही त त्यो सबैलाई थाहा छ नि किन भन्नाला भने त्यो व्यक्तिको उसको व्यक्तित्व रासनाश गर्न साथ रासोपा सिद्धिन्छ भनेर नेपाली काङ्ग्रेसले जुन सोच्यो कन्क्लुजनमा पुग्यो उनीहरूले त बुझेर गरेका छ नि त किनभने यो रवि लामिछानेलाई सिद्धिएको पार्टी सिद्धिन्छ भनेर उनी त्यत्रो पार्टी त्यत्रो नेपाली काङ्ग्रेसले एनालाइसिस गरेर कन्क्लुजन निकालिरहेको छ अब त्यो त दुनियाँले देखाएको छ र यथार्थ हो भने चाहिँ उनलाई चाहिँ पार्टीको नेतृत्व गर्ने पार्टी सभापति बन्ने लोभ रहेछ होइन लोभ रहेछ महत्त्वाकाङ्क्षा अति चरको महत्त्वाकाङ्क्षा जागेर छ त्यसो छ महत्त्वाकाङ्क्षा अति जाग्दाखेरिमा हुने चाहिँ कस्तो भने कहिलेकाहीँ व्यक्तिकै चाहिँ क्लासमा पनि हेर्नुहोस् न त्यो मिना ढकाल जाग्दा जाग्दा पहिले त सुरुमा त के हो जस्तो लागेको थियो कि ऊ त एक शब्द नि बोलेन मनोज गजुरले त एक शब्द नि बोलेन नि तर चाहिँ जब पछि सत्य चाहिँ बिस्तारै आउँदो रहेछ कि त्यस्तै अब यहाँ पनि तपाईँको चाहिँ रवि लामिछाने एक शब्द नि बोलिरहेको छैन उसले उफ्रिया तर उहाँलाई फेरि कसरी आरोप लाउनु भएको छ नि भक्तहरू प्रयोग गरेर म माथि गाली गर्यो मेरो परिवारमा त नि खनिन लगायो भन्नुभएको छ हेर्नुहोस् त त्यस्तो लाग्छ तपाईँलाई होइन अब उहाँले चाहिँ अब रमेश प्रसादलाई प्रयोग गरेर ज्वाला
सङ्ग्रहलाई प्रयोग गरे भनिरहेछन् क्या, होइन उहाँहरू आफ्नो छोरीले बोल्न पाउनु हुन्न र एउटा कुरा, रमेश प्रसाई कसैले प्रयोग गरेर प्रयोग हुने मान्छे हो त्यो, त्यही त पहिलो नम्बर त म भन्दा नि डर मान्छे हो त्यो रमेश प्रसाई भनेको, कस्तो वाकपटुता छ होइन उनको, वाकपटुता मात्र होइन होइन अहिले त उनले गाँजा खाइरहेको कुरा आइरहेको छ क्या, ए रमेश प्रसाईले होइन रमेश प्रसाईले भन्नुभएको छ मुकुल ढकाल अति गाँजा खान्छ त्यही भएर गाँजा तालमा यिनले ए हाउकुजी बोलिरहेछन् भन्ने कुरा आएछ क्या, खै अब त्यो चाहिँ त अब होला, तर चाहिँ के छ भने गाँजाले उनी असन्तुलित भएर बोलिरहेका छन् भन्ने कुरा आइरहेछ क्या पौडेलज्यू, तर एउटा यस्तो छ उहाँले रमेश प्रसादजीले अब त्यसको किन भन्नुभयो, अब हामीलाई पनि थाहा छ गाँजा र रक्सीको बारेमा हामीलाई थाहा छ, गाँजा चाहिँ मजाले खान थालेपछि मान्छे चुपचाप बस्छ, रक्सी खान थालेपछि चाहिँ बरु चाहिँ हामीले देखेका थियो हामीले अहिलेसम्म देख्दै आएको चाहिँ त्यो, त्यसले गर्दा गाँजा खाएर बढी बकबक गर्ने बढी उफ्री बाफ्री गर्ने हो चाहिँ होइन रक्सी खाएर चाहिँ हो, तर एउटा कुरा चाहिँ के छ भने त्यतापट्टि नजाउँ, त्यो रमेश प्रसाईजीले त्यसो भन्नुभयो अलिक गलत हुन्छ, रमेश प्रसाईजीलाई चाहिँ कसैले प्रयोग गरेर प्रयोग हुने हो त रमेश प्रसाई, त्यही त त्यसले गर्दाखेरि रमेश प्रसाई पनि प्रयोग गरे, रमेश प्रसाई र ज्वाला सङ्ग्रहलाहरूलाई चाहिँ रवि लामिछानेले बोल्न लगाए मुकुल विरुद्धमा भन्ने कुरा हेर्नु त, उहाँले आरोप लाउनु भयो, त्यही त रमेश प्रसाई ज्वाला सङ्ग्रहलाई पनि आफ्नो स्वविवेकले बोल्न सक्नुहुन्छ नि, अनि त्यहाँ रमेश प्रसाईलाई कसैले चाहिँ मजाले प्रयोग गर्ने भन्ने कुरा, प्रयोग गर्ने भन्ने कुरा त्यो चाहिँ सुन्दै असम्भवला, अर्को कुरा सुन्दै पत्यार नलाग्ने हाँसो उठ्ने चाहिँ हिमस्रक हुन्छ त्यो के स्वर्णिमुखले, उसको चाहिँ मतलब जन्मजात छैन, उसको जिनमै छैन, फोन गरेर फर्काए उनले केटा लगाएर भने हेर्नु जो मान्छे आफू होइन यी यी यति धेरै आक्रोश पीडा यो सत्य ओकली रह्यो कि केही न केहीमा चित्त बुझे होइन कि अन्त कसैको घुसपेट भएर के भएर यस्तो भइरहेछ, अहिले त पछि त के लाग्यो मुकुल ढकालको, यो मुकुल ढकालजीको त खोइ के भन्ने, अब हेर्नुहोस् अब हामी उमेरले भन्ने हो भने हामी चाहिँ बाउको उमेरका होइन, उमेरले तपाईँको भतिज भन्दा नि भयो, भतिजो अब छोरो भयो बराबरको, हाम्रो त म त अब धेरै अब एउटा भनौँ न उहाँको हिसाबले त एउटा पुस्ता दुई पुस्ता नै अगाडि छु म, अनि अब तर यसरी उहाँको बारेमा त्यति धेरै नकारात्मक भन्न त मन छैन तर भन्नै पर्ने स्थिति आयो जस्तो आयो, किन भन्न होला भने त्यो बेला सम्मान कस्तो भन्न होला भने त्यो प्रतिवेदनमा लेखेका कन्टेन्टहरू अलिकति चाहिँ राष्ट्रको आवश्यक, हेर्न त गगन थापा पुरै प्रशंसा छ पार्टी सभा हो विरुद्ध गगन थापा प्रशंसा, त्यही त हो गगनलाई भगवान हो राक्षस जस्तो रवि अहिले त कस्तो लाग्न थाल्यो भन्न होला भने प्रयोग नै भएछन् भन्ने किसिमको लाग्न थालिसक्यो उहाँको अहिले व्यवहार पछिल्लो व्यवहार हेर्दाखेरि, ठ्याक्कै यहाँनिर एउटा म जोडिहालौँ जस्तो अब सर एउटा स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ, जस्तो अघिल्लो पटक चाहिँ रवि लामिछानेमाथि भनौँ या रासपामाथि कसैले अट्याक गर्दाखेरि भनौँ या आरोप लाउँदाखेरि त्यो संसदमा होस् चाहे सोसल मिडिया होस् चाहे मिडिया मार्फत रविका विरुद्ध या रासपाका विरुद्ध त्यस्तो कसैले केही बोल्यो भने 24 घन्टा नबित्दै रवि लामिछानेले चाहिँ त्यसको काउन्टरमा सोसल मिडियामा स्ट्याटसहरू लेख्नुहुन्थ्यो, तर महिना दिन हुन थालिसक्यो मुकुल ढकालले चाहिँ कन्टिन्यू देखको दिन्छ तर एउटा पनि सोसल मिडियामा उहाँको प्रतिक्रिया आएन, यसलाई कसरी लिने हामीले, यो वास्तवमा के छ मौनता नै स्वीकार्यता हो भन्ने बुझ्ने, होइन त्यसरी मौनता नै स्वीकार्यता भनेर त्यसरी ठाडै जाने भन्नु हुँदैन होइन, कतिपय कुराहरू हाम्रो गाउँघरमा अफिसियली पनि कुनै कुनै एक खालको स्टेटमेन्ट आएको छैन अफिसियली रूपमा पनि विज्ञप्ति निकाल्ने या त्यो त्यसरी पनि आएको छैन, यसलाई कसरी लिने हामीले, यसो छ अब के छ भन्नलाई भने अब यिनले चाहिँ दिनदिनै घन्टा घन्टामा चाहिँ आरोप लगाउँदाखेरि चाहिँ नाना भाँति भोलि नयाँ नयाँ कुरा के हान्छन् के भन्छन्, अब आज एउटा कुरा भने चाहिँ भोलि अर्को नयाँ कुरा नि थपेर लिएर आउँछन्, थप्दै जाने भन्दै जाने, अब त्यस्तो किसिमको चाहिँ आरोपको खण्डन गर्ने खण्डन गर्दै गर्दै जानु चाहिँ वास्तवमा त्यो पनि गाह्रो त गाह्रै हुन्छ, किन भन्नलाई भने कहिलेकाहीँ के हुन्छ भन्नलाई भने त्यो के अरे जो कुछ नै बोल्थे ओही कमाल बोल्थे भनेर भन्ने तराईतिर गयो कारण कि होइन नबोल्ने गुलाई चलायो भने गन्ध हो, यस्ता कुराहरू क्षुद्र साह्रै क्षुद्र कुराहरू त ठिक्दै ठिक्दैन, होइन अब स्ट्याटसै पछि उहाँले फेरि जवाब दिएरन् के साथी भन्ने पनि होला कि, हो त अब हामी जस्तो अत्यन्त स्वतन्त्र राजसभाको पार्टी कार्यालयमा पनि गएको छैन, राजसभाले अहिलेसम्म चाहिँ हामीलाई चाहिँ अब उहाँको गुणगान गाएर हामीले हुने पनि के हो, त्यो पनि छैन, अस्ति वार्षिक उत्सव पार्टीको वार्षिक उत्सव वार्षिक उत्सवमा सबैलाई बोलाउँदाखेरि त हामीलाई त बोलाएको थिएन, सबैले यहीँ वरिपरिका कति बोलाएको थिएँ अब मलाई चाहिँ बोलाएको थिएन, भनेपछि राजसभाले चाहिँ मजाले हाम्रो सम्झना लागेको त हामीलाई ठानेको रहेछ, दुनियाँ यहाँ वरिपरिका सबलाई बोलाउँदा त मलाई बोलाएको थिएन, भनेपछि म चाहिँ राजसभा किनभने सत्य भनेपछि आफूलाई चाहिँ मजाले मलाई यसले बोलाउँदैन वास्ता गर्दैन भनेर त्यस्तो किसिमले त हामी जाँदैनौँ नि त, त्यसले गर्दाखेरिमा चाहिँ सत्य आश राखेर अभिव्यक्ति दिनु पनि भएन, त्यसो गरे होइन मुकुल के रहेछ, मुकुल पार्टी बनाउन आएको
आएको रहेछ कि बिगार्न आएको रहेछ के बुझ्नुभयो घटनाक्रम हेर्दा उहाँले कारबाहीको प्रक्रिया अगाडि बढिसके पछाडि आफू माथि कारबाहीको प्रक्रिया अगाडि बढिसकेपछि रवि लामिछाने क्लबबाट निकालिएको हो तर राजसभा घन्टी बजाउन कहिले छोडि नभन्नु भएको छ क्या मनाले पार्टी त उहाँकै हो भन्ने हिसाबले बरु रवि लामिछाने निकाल्छु तर म यही बस्छु म नेतृत्व गर्छु भन्ने लागि के हो रवि लामिछाने निकाल्न सकिन्छ राजसभाबाट आफै निस्किन्छ नि उनी होइन त्यो अहिले त पार्टी साधन सदस्यबाट निकाल्नु पर्छ यिनी त साधन सदस्यको लागि नि योग्य होइन भन्ने कुरा आइरहेछ त्यही हो सत्य त्यही हो तपाईँको चाहिँ त्यो बैठक थियो नि बैठकमा उहाँको तमासा बैठकमै पनि उहाँको तमासा जुन उहाँकै प्रतिवेदनको छलफल गर्नको लागि भनेर बोलाइएको बैठक हो त्यो बैठकमा उहाँको तमासा उहाँले चाहिँ महामन्त्रीको हैसियतले चाहिँ नि त्यो प्रतिवेदन त उहाँले वाचन गर्नुपर्ने थियो नि त्यहाँमाथि त्यो प्रतिवेदनै उहाँले नै तयार गरेको हुनाले उहाँले नै वाचन गर्नु पर्थ्यो त्यहाँमाथि महामन्त्रीको हैसियतले पनि उहाँले नै वाचन गर्नुपर्थ्यो अनि तर उहाँले चाहिँ गर्दैन भन्ने यस्तो यस्तो भनौँ न ठाडे चाहिँ एउटा अनुशासन भन्ने कुरा पनि हुन्छ देखेन नि त त्यो त उहाँकै दायित्व उहाँकै जिम्मेवारी हो नि अर्को कुरा के पार्टीमा उहाँले के आरोप लगाउनु भयो भने मैले प्रतिवेदन बाहिर ल्याएको कुरा चाहिँ पुरै मिडियाबाजी भयो तर फेरि उहाँहरूले स्पष्टीकरण सोधेको म माथि कारवाही गरेको कुरा पनि फेरि मिडियाबाजी नै गर्नुभयो स्टोनबाजी नै गर्नुभयो मैले मात्रै मिडियाबाजी गरेको हो र उहाँहरूले नि गर्नुभयो भन्नुभयो क्या उहाँले दोष लाउनु भयो फेरि पार्टी नेतृत्वलाई होइन यसो नि त अब एउटा पार्टीले एउटा महामन्त्रीलाई कारवाही गरेको विषय गुपचुप रहन्छ त त्यही त रहन्छ गुपचुप गुपचुप रहन्छ क्रियापछिको प्रतिक्रिया हो नि त होइन उहाँको कदम पछि नै अर्को अब क्रियापछिको प्रतिक्रिया होला अथवा चाहिँ अब आरोप चाहिँ सत्य देखेर होला अथवा चाहिँ गर्नै पर्ने भएर गरे होला तर त्यो एउटा महामन्त्रीमाथि त्यो भएको त्यत्रो ठुलो भनौँ न विषय त्यत्रो निर्णय त्यत्रो निर्णय अब चाहिँ यत्रो ठुलो पार्टी चौथो ठुलो दल हो होइन यहाँ चाहिँ मजाले अब एक किसिमले भने चर्चामा सबैको आँखामा सबैले वाच गरिराखेको हेरिराखेको पार्टी पनि त हो नि त्यसले गर्दाखेरि त्यो पार्टीले यत्रो चाहिँ एउटा महत्त्वपूर्ण निर्णय ल्यायो त्यति ठुलो निर्णय लिइसकेको छ त्यो निर्णय गुपचुप राखेर राखिन्छ र भन्ने यहाँनिर मैले चाहिँ उहाँलाई साधारण सदस्य साधारण सदस्य पनि नरहने गरी कारवाही गरेर घोक्रे ठ्याक लगाउँदा हुन्छ पौडेलज्यू त्यसो भए अनि तपाईँलाई यो कुरा पनि तपाईँले अहिले भनेकै वाक्यमा जाउँ तपाईँले अहिले भनेकै वाक्यमा जाउँ तपाईँ त्यो त्यो बेलामा जुन चाहिँ उहाँकै प्रतिवेदनमाथि छलफल गर्नु भनेर डाकिएको बैठकमा पनि उहाँले जुन तमासा गर्नुभयो त्यसमा भएभरका सबै सदस्यहरू सदस्यहरूले मुकुल ढकालले कारवाही गर्नुपर्छ भनिरहँदाखेरि कसै कसैले जस्तो गणेश कार्कीजी कसै कसैले त साधारण सदस्य पनि राख्नु हुँदैन भनेकै हो तर चाहिँ के छ भन्नाले पनि नफर्किनुहुन्छ कि जस्तो अर्को एउटा चाहिँ भुषालजी हुन्थ्यो नि डाक्टर भुषाल भुषाल पनि उफ्री पाप्री गर्दै थिए तर पछि के भो कुनै उनीहरू चेत पलायो पछि चाहिँ फेरि चाहिँ होइन मैले गल्ती बोलेको छु विषयमा बोल्दाखेरि निकोलस भुषाल भन्नुभयो निकोलस भुषालजीको पनि अब चाहिँ मजाले उफ्री पाप्री गर्न थालिसकेको थियो नि त निकै उफ्री पाप्री गर्न थाले तर दुई दिन तिन उफ्री पाप्री गरेपछि उनलाई चाहिँ सायद आफ्नै मान्छेहरूले सम्झाए हितैसीले सम्झाए आफ्नै चेत आयो होइन उनी त गाँजा ताल्न बोल्छन् भन्छन् त्यो निकोलस हेर्दाखेरि पनि गाँजा खाएर बोल्यो भन्छन् के धेरैले तर अनि त्यस्तै ताल उफ्रिएको थियो नि ठ्याक्कै त्यस्तै तालले मुकुल ढकाल अहिले उफ्रेको त्यसले नै उफ्रिएको थियो कि गाँजे तालमा त्यसै गरी उफ्रिराखेको थिएँ तर चाहिँ वास्तवमा उनीलाई अब सबले सम्झायो कि आफ्नै भित्रबाट आयो कि माफी माग्न गए भनेपछि अनि यो चाहिँ के छ भने मुकुल ढकाललाई साधारण सदस्यमा चाहिँ कायम गर्ने कारण चाहिँ जसरी निकोलस भुषाल फर्केर आयो त्यस्तै अझै सचिन्छन् कि भनेर त्यो आशाले तर यिनी त पुरै मकै फुल्ले जस्तो फुलेका छन् त्यही त के छ उनी साम्य हुने चान्स छैन छैन अब छैन छैन कतै भए पनि अब राष्ट्रपाको केन्द्रीय कमिटीले उहाँलाई साधारण सदस्य पनि खारेज गर्छ अब गर्छ छिटै गर्छ त्यो तयारी भइरहेछ है तपाईँलाई गोप्य सूचना छ यो विषय गर्नै पर्छ र त्यो गर्छ अब होइन तर उहाँले त अनि रवि लामिछाने क्लबबाट चाहिँ यसलाई मुक्त गराउँछु भनेर पार्टी मेरो हो पार्टीको नाम पनि मैले राखेँ अब रवि लामिछाने छलफल हुँदाखेरि घन्टी चिन्ह मेरै हो प्रतिवेदन मेरै हो दिमाग मस्तिष्क अथवा सबै प्रयोग भएको मेरो अनि रवि लामिछानेको पार्टी हुन्छ भनेर भन्नुभएको छ क्या यसो छ रवि लामिछानेलाई चाहिँ निकाल्ने जस्तो कुरा गरिरहनु भएको छ अब एउटा कुरा भनौँ उहाँले अब त्यो भनिरहनु भएको छ तर केन्द्रीय कमिटीको बैठकमा एउटा व्यक्ति पनि उहाँलाई चाहिँ देखिएन एकजना पनि होइन एक दोस्रो कुरा उहाँले सांसद बनाएका भनिएका व्यक्तिहरू पनि उहाँको कोही पनि अनि अहिले उहाँ यत्रो बवाल गरिरहनु भएको छ उहाँ एक्लै
यत्रो पार्टीमा एउटा व्यक्ति पनि उहाँको साथमा देखिया छ, अनि जो कि महामन्त्री भएको मान्छे, महामन्त्री भएको मान्छे यत्रो बवाल गरिरहनु भएको छ, उहाँलाई पार्टीको एउटा सामान्य व्यक्ति पनि उहाँलाई साथ दिइरहेको छैन भने हैन, उहाँमाथि के त्यो नशामा के छिर्यो त्यस्तो विधि पुरै सबैले आरोप लगाइरहेको छ नि, सबैले चाहिँ नेपाली काङ्ग्रेसले यसलाई चाहिँ उचाल्यो, प्रयोग गर्यो, नेपाली काङ्ग्रेसले कै भोइस बोलिरहेछ, नेपाली काङ्ग्रेसले प्रयोग गर्यो भन्ने किसिमले भनिरहेछ, काङ्ग्रेसले प्रयोग गर्यो कि मुकुललाई चाहिँ जो अलिक बाहिर चर्चा भए अनुसार र उहाँले प्रतिवेदनमा इन्क्लुड गरेका व्यक्तिहरू जस्तो स्वतन्त्र बालेनहरू गोपी हमालहरूको डिजाइनमा त होइन यो कतै, त्यो चाहिँ त्यस्तो नभनौँ, त्यस्तो नभनौँ, बालेन त्यस्तो चाहिँ कन्सपिरेसी थ्योरीमा लाग्दै लाग्दैन, गोपाल हमाल त झन् लाग्दै लाग्दैन, म ग्यारेन्टी नै गर्छु गोपाल हमाल कन्सपिरेसी षड्यन्त्र होइन, गोपाल हमाल कन्सपिरेसी थ्योरीमा लाग्दैन, मैले चाहिँ म चाहिँ अहिले ग्यारेन्टी गरेँ, ग्यारेन्टी गर्छु, त्यो आउनु बेग्लै कुरा हो, तर उनीहरू त्यस्तो कन्सपिरेसी गर्ने खालको मान्छे होइन, गर्दै गर्दैन, गोपाल हमालको त म अहिले ग्यारेन्टी नै लिन्छु, बालेनको पनि ग्यारेन्टी लिन्छु, त्यो कन्सपिरेसी गरेर बस्दैन, उहाँहरूको भनाइमा चाहिँ मुकल ढका लागेको होइन, हुँदै होइन, हुँदै होइन, किन फेरि कन्सपिरेसी गर्नु पर्यो नै किन, फेरि अब अन्तिम आइसकेका छौँ पौडेलज्यू, जस्तो अब यो एङ्गलबाट पनि छलफल गर्न सकिन्छ, जस्तो राष्ट्रसभा भनेको भर भरै जन्मेको पार्टी हो, दुई साढे दुई वर्ष, दुई वर्ष ठ्याक्कै दुई वर्ष, दुई वर्ष, अनि रवि लामिछाने कुनै बेला हेर्नुहोस् त अरू पार्टीहरूमा पुराना पार्टीहरूमा फरक मत राख्नै पाइँदैन, कारवाहीको डन्डा चलाइहाल्छन् भनेर अरू पार्टीहरूलाई उहाँले मजाले भन्नुहुन्थ्यो, तर अहिले आफ्नै पार्टीमा मुकुल ढकालले फरक विचार राखेकै भरमा उनी साधारण सदस्य पनि नरहने गरी कारवाहीको प्रक्रियामा पुग्न लागिसके भने त यो पार्टी त निरङ्कुश हुँदै पो गयो क्या हो, स्वेच्छाचारी हुँदै पो गयो क्या हो भन्ने पनि एक ढङ्गले त्यो एङ्गलबाट पनि हेरेका छन् कि कसरी हेर्नु, अब हामीले देखेको कुरा उहाँले राखेका चाहिँ जुन आफ्ना विचारहरू प्रस्तुत गर्नु भएको छ, होइन राष्ट्रसभाभित्र फरक विचार राख्नै नपाइने, होइन त्यही त त्यही प्रश्नमा जाउँ, उहाँले मुकुल ढकालजीकै कुरामा जाउँ, मुकुल ढकालजीले जे प्रतिवेदन जुन ल्याउनु भएको छ त्यसलाई स्वागत गरिएको छ, हामीले पनि स्वागत गरेका छौँ, त्यो प्रतिवेदन आएका कन्टेन्टहरू जति आएका छन् त्यसलाई स्वागतै गरिएको छ, तर उहाँलाई चाहिँ मतलब प्रश्न उठाएको त उहाँका चाहिँ त्यो उत्ताउला विभाग अमरजाती विभाग उनीहरूले प्रतिवेदन एक ठाउँमा होला, तर प्रतिवेदन प्रस्तुत गर्ने जुन शैली देखियो त्यो खराब देखियो, उहाँको प्रतिवेदन पेस गरेपछि को उहाँको चाहिँ उफ्री पाखरी बढी भयो, त्यो भल्गर भयो भन्ने कुरा, भल्गरै भयो, अति नै भयो, अति नै भयो, अति भयो, खति हुन्छ मात्रै हो, त्यो उहाँले एउटा महामन्त्रीले त्यस्तो ढङ्गको व्यवहार देखाउनु भने अति भयो, अति होइन, अति नै भयो, एउटा तरिका अनुशासन छैन, मर्यादा छैन, जथाभावी चाहिँ मतलब त्यो त भर्खरको चाहिँ त्यो भनेपछि यो पार्टीलाई निरङ्कुस भन्न मिल्दैन, मैले चाहिँ त्यस्तो देखेको छैन, त्यही कारण त्यसो भए मुकुलकै कारण, मुकुलले जुन जुनको चकचकै प्रवृत्ति देखाए त्यही प्रवृत्तिका कारण उनी आज कारवाहीको सामना गर्नुपर्ने थियो, त्यो सायद एक दुई दिनभित्रमा तपाईँले भने जस्तै तपाईँको सूचना अनुसार पनि दुई चार दिनभित्र उनलाई साधारण सदस्य नरहने परी पार्टीबाट बर्खास्त गरिन्छ, उहाँलाई हटाउँछन् किनभने उहाँ आफै न्यु खोजिरहनु भएको छ, अत्तो थापिरहनु भएको छ, उहाँले चाहिँ आ बैल मुझे मार भन्छ नि एउटा तराईतिर, आ बैल मुझे मार भने जस्तो गरिरहनु भएको छ, अब उहाँलाई चाहिँ के छ भने अब उहाँले त यति इन्भाइरोमेन्ट यस्तो क्रिएट गरिसक्नु भयो कि हटाएन भने बुर्गाली गरेर लान्छ नि, अझै हटाएको छैन मुकुलले भन्ला जस्तो भइसक्यो, त्यो त्यो स्थितिमा उहाँले पुर्याइसक्नु भएको छ, के छ अब राष्ट्रसभा कसरी सचिन्छ अथवा कसरी अगाडि बढ्छ त राष्ट्रसभा, राष्ट्रसभा ठिकै छ, राष्ट्रसभाको चाहिँ अहिलेसम्म गनाएको छैन, भ्रष्टाचार गरेको कहीँ लुट्यो भन्ने, कहीँ चाहिँ मतलब यिनीहरू यता यतै भ्रष्टाचार गरे, यतातिर लुट्यो, यतातिर चाहिँ गरे के कसबरी होइन, कहीँ पनि मुकुलको कुरालाई पनि समावेश गरेर अब एकजुट भएर मिलेर अगाडि बढन, अब तिमीहरू टुटफुट भयो भने भाइ फुटे गबार लुट्यो भने त्यो परिस्थिति आउन सक्छ, त्यही भएर मिलेर जाऊ भन्ने सन्देश हो, झन् एक ढिक्का देखियो त मुकुलले यत्रो बवाल गर्दाखेरिमा, झन् राष्ट्रपति झन् एक ढिक्का, होइन मुकुललाई पनि त्यही, मुकुल त आउँदैन, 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 छड्के किनाराको साक्षी भयो जस्तो साइडमै बस्ने भइसक्यो, आउनु साक्षी पनि होइन, उनी अब टाढै पुगिसके, उहाँले के गर्छन् होला त, अब जस्तो चौरासी अब चुनाव पनि आउँछ होला, राजनीतिमा आइसकेपछि त उहाँले गर्ने त राजनीति, काङ्ग्रेस प्रवेश गर्छन् उनी, के गर्छन् होला, उहाँले गगनसँग जान्छन् उनी भनिरहेछन् कि, कति मुकुल ढकाललाई एउटा यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ उनीहरूलाई भने, तपाईँ एउटा चाहिँ मतलब एउटा सानो एउटा उदाहरण दिन्छु म, 1975 सन् 1975 एउटा उदाहरण दिन्छु, सिक्किम सागा भन्ने पढ्नु होला, स्म्याक एन्ड ग्रेप ग्रेप भनिन्छ, स्म्यास एन्ड ग्रेप भनिन्छ, त्यो तपाईँको चाहिँ के छ भने सिक्किम कसरी विलय गरायो, विलय गराउनु सम्पूर्ण जिम्मा मलाई ल्याएको थियो, विलय गराउनुलाई म यसरी कसरी प्रयोग गरेँ के गरेँ भन्ने छ,
त्यसमा तपाईँको चाहिँ ल्यान्डोप दोर्जीलाई प्रयोग गरेर ल्यान्डोप दोर्जीलाई प्रयोग भएको थियो. ल्यान्डोप दोर्जीलाई यसरी प्रयोग गरियो कि ल्यान्डोप दोर्जीलाई प्रयोग गरेर सबै योजना बन्यो, रले बनाएको हो योजना, र रले योजना बनाएर अनि ल्यान्डोप दोर्जी मार्फत त्यो आफ्नो योजना अगाडि बढाएको थियो र सफल पनि भयो. ल्यान्डोप दोर्जीलाई नै प्रयोग गरेर पुरै सफल भयो इन्डिया. त्यो सफल भइसकेपछि, विलय भइसकेपछि ल्यान्डोप दोर्जी गएको थियो खुसीसँग, एकदम छाती फर्काएर इन्दिरा गान्धी थिए, इन्दिरा गान्धीलाई भेट्न भनेर गएको, भेटाइदिन. कतिजनाले चाहिँ सम्झाए बुझाए त्यो चाहिँ मतलब त्यत्रो काम गरिदियो, हाम्रो त्यत्रो मिसन सफल पाऱ्यो हो भनेर भन्दाखेरिमा पनि जसले आफ्नो चाहिँ मतलब देशको लागि चाहिँ बेइमानी गर्छ त्यो त्यो त्यस्ता त्यस्ता मान्छे सधैँ बेइमानै हुन्छन्. त्यस्ता बेइमान मान्छेहरूलाई काम छैन, प्रयोग गरे युज एन्ड थ्रो. सिक्किम भारतमा विलय गराउँदा समेत इन्दिरा गान्धीले त्यसपछि ल्यान्डोप दोर्जेलाई भेटाइदिनन् र कतिले सम्झाए त्यत्रो मिसन सफल पारेको ल्यान्डोप दोर्जेलाई भेट्न त दिन. तपाईँ पनि अर्को ल्यान्डोप दोर्जे मुकुल ढकाल बन्दैछन् भन्न खोज्नु भयो? उहाँलाई चाहिँ तपाईँ चाहिँ मान्छे जुन उहाँको प्रश्न थियो, भोलि नेपाली काङ्ग्रेसले उहाँलाई चाहिँ स्थान दिन्छ कि भन्ने कुरामा, त्यो पनि दिँदैन त्यो पनि दिँदैन. तर काङ्ग्रेस जाने तयारी छ उनको भन्ने बाहिर आइरहेछ. जाने तयारी हुने एउटा कुरा हो, अब के छ भने काङ्ग्रेस पनि त एउटा पुरानो पार्टी नै तस नस गर्ने मान्छेलाई किन त्यो तपाईँको प्रश्नको लागि मात्रै मैले भनेको. त्यसो भए अनि उहाँले के गर्ला नि, त्यो डाक्टरी पेसामा फर्किने हो नि, डाक्टरी पेसामा फर्कनुपर्छ र उहाँ चाहिँ अगुवाको राजनीति भविष्य यो जुनीलाई चाहिँ सिद्धियो. अब स्टेथोस्कोप नै चलाएर यताउता तापक्रम नाप्ने हो कि मुटु कलेजो थाम्ने हो कि त्यही पेसातिर फर्किँदा राम्रो हुन्छ. त्यही नै हुन्छ, उहाँको उफ्री पाप्री पनि सेलाउँछ, कसैले सुन्दा पनि सुन्दैन, अब सुन्न पनि सुन्दैन. उहाँको चाहिँ उफ्री बाफ्री लान्छन्, दुई चार दिन लान्छन् सानसान, को पोको कति छ त्यति गर्नुहुन्छ, सिद्धिन्छ. उहाँको चाहिँ राजनीति भविष्य जुनीलाई सिद्धियो, आफैले आफ्नो राजनीति भविष्य सिद्धाउनु भयो. छैन कतैबाट पनि राजनीति क्षितिजमा हराउनुहुन्छ. हस्, यो महत्त्वपूर्ण समयको र संवादलाई पोडेजी यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद, नमस्कार.